राष्ट्रिय स्तरमा ओलीमाथि हमला छ, स्थानीय स्तरमा नेसनल हिरो, स्थानीय इलेक्सनको हिरो बालेन्द्र शाह हुन्, राष्ट्रिय इलेक्सनको हिरो केपी ओली हुन्। यहाँ त दुवै विरुद्ध अदालत लागिहाल्यो भने फेरि बालेन्द्र शाह विरुद्ध। ओलीलाई जसरी सिद्ध्याए त्यसरी बालेन्द्रजीलाई हर्को सामग्री सिद्ध्याउन सक्छन्। एमाले मनमोहनको सरकार गिराएको रिसले पीडाले हामीले प्रचण्ड जस्तो नालायकलाई पनि हामीले चाहिँ चुनावको धाँधली 64को धाँधलीकोलाई प्रवाह नगरिकन कहाँ थापिहाल्यो। अब 64को चुनावको स्टाइलले लड्न वाइसिएलले निर्देशन दिइसके प्रचण्डले वाइसिएलसँग लड्न सक्नुहुन्छ? हामी त प्रचण्डलाई मिलेर होस् चिलेर होस् खरानी बनाउने लक्ष्य हो हाम्रो। सुन्नुहोस्, अझ पनि मिलेर आउँछन् भने उसलाई मिलेर खरानी बनाउने हो। अझ पनि क्लियर कट। काङ्ग्रेसबाट पाएन भने ऊ रित्तै बालकोट जान लाज मानेको छ भने पनि यो मान्छेलाई लाज अचम्म बोक्नुहुन्छ तपाईँहरूले? बोक्नु आइहाल्छ, बुझ्नुभयो नि? बोक्नुहुन्छ? तर हामी बोक्छौँ, तर खरानै बनाउने नियरले बोक्छौँ। फेरि सभ्य भाषामा बोल्नु जाँदाखेरि एक हुन्छ, तर अलिकता चुनौतीको तुलनामा कहिलेकाहीँ अलिकता अर्का खालका शब्द प्रयोग गर्नुपर्छ। गिर्जाबाबुले के गर्नुभयो भन्दाखेरि जीवनभर सुवर्ण शमशेर, ग्रेसमान सिंह, कृष्णप्रसाद भट्टराई, बिपी उहाँको मात्र चिन्ता गर्नुभयो, आफ्नो चिन्तै थिएन उहाँलाई। अहिले पनि बाजुराको काङ्ग्रेस सुदूरपश्चिमको देउबा पछिको डडेलधुरा पछिको भेटरान काङ्ग्रेस हो। म काङ्ग्रेसलाई सम्मान गर्छु, तर त्यस्तो काङ्ग्रेसलाई हाम्रो एकताले र स्थानीय लेभलका कार्यकर्ता काङ्ग्रेसका भन्दा हाम्रा बढी राम्रा छन्। आज अझै पनि भोलि यो तपाईँको उसमा ल्याएर जानुहोस्। अब तपाईँलाई त भाउ त दिनेवाला होइनन्, कसैले पनि जनतालाई भाउ दिनेवाला होइनन्, ठुलाको मात्रै मालिस ल्याउनेवाला हुन्। तर सोध्नुहोस्, तपाईँले झलनालाई गद्दारी गर्नुभयो कि हो त? भन्नुहोस् त, कहिले झलनाले मलाई हराउने बामदेव भनेको सुन्नुभएको छ? हामीले चाहिँ जग्गीमै चाहिँ नागरिकता बाँड्ने भनेका थियौँ, 7 वर्ष घटाएका थियो। त्यति कख र अ पनि पढ्न जान्नुहुन्न तपाईँहरू? नेपालको सबै प्रेस जगतकै यति पूर्वाग्रही छ। यदि ओली जतिको स्ट्यान्ड भएको नेता काङ्ग्रेसमा भइदिएको भए तपाईँ अहिले के गर्नुहुन्थ्यो? ओहो, यदि बाजुरा मात्रै माओवादीको त्यो लप्का, कालीकोटको लप्का बाजुरा सिमाना यता गइदिएको भए देश जल्थ्यो। हामीले बचाएका हौँ। प्रचण्डलाई बुझ्ने सवालमा काङ्ग्रेसले सत्ता सुद्र हामी त मिलेर पनि उसलाई खरानी बनाउनलाई ल्याएका हौँ। हेर्नुहोस्, तर काङ्ग्रेस के गर्दैछ? 20 वर्षलाई सर्पलाई पानी दुध खुवाएर त्यो सर्पलाई जिउँदाएर फेरि सेनापति काण्ड, फेरि यो अहिले मान्छेलाई के भन्छन्, वैशाखमा अषाढमा रुङमाङ्गत गएको मान्छेलाई बेकारमा हटाएको छु भन्छन् प्रचण्ड। अहिले बालेन नेसनल हिरो हाम्रो ठाउँमा छ, तर सँगसँगै अर्को तथ्य के हो थाहा छ? स्थानीय पोलिटिक्समा पनि पार्टीवालाले 100%, 79% जितेका छन्, स्वतन्त्रको 1% पनि नागेको छैन। त्यो पनि त पक्ष बुझौँ नि त। बालेन नेसनल हिरो हाम्रो ठाउँमा छ, तर सँगसँगै अर्को तथ्य के हो थाहा छ? स्थानीय पोलिटिक्समा पनि पार्टीवालाले 100%, 79% जितेका छन्, स्वतन्त्रको 1% पनि नागेको छैन। त्यो पनि त पक्ष बुझौँ नि त। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोको यो विशेष अङ्कमा विशेष कुराकानीका साथ उपस्थित भएका छौँ र आजको चुरो कुरोमा हामी आउँदै गरेको सङ्घ तथा प्रदेशको चुनावमा केन्द्रित भएर संवाद गर्नेछौँ। सङ्घ र प्रदेशमा चुनावमा तयारीमा दलहरू लागेका छन्। वाम गठबन्धन बन्ने नबन्ने विषय अब लगभग टुङ्गोमा पुगिसकेको छ। अझै पनि प्रचण्डका अभिव्यक्तिहरूले काहीँ कतै वाम गठबन्धन अथवा एमाले माओवादी एकता सम्भव छ कि भन्ने दर्शाउँछ, तर फेरि छेनभरमै प्रचण्ड के बोलिदिन्छन्, फेरि होइन कि भन्नेमा पुग्छ। अब वाम गठबन्धन एमाले माओवादी एकता कतिको सम्भव छ या च्याप्टर क्लोज भइसकेको एमालेको केन्द्रीय कमिटीको बैठकको सन्देश के हो, हामी यो विषयमा जान्नेछौँ। एमालेले प्रधानमन्त्रीका लागि केपी ओलीलाई अघि सारेको छ र केपी ओलीलाई प्रधानमन्त्री बनाउने र बहुमत प्राप्त गर्ने दिशामा एमाले अगाडि लागेको भनिरहँदा गठबन्धनमा रहेका दलहरूको विरुद्धमा शङ्खघोष गरेको एमालेले गठबन्धनलाई निस्तेज पारेर बहुमत ल्याउन सम्भव छ त? कसरी केपी ओली अब यो मुलुकको फेरि प्रधानमन्त्री बन्न सक्छन्, गठबन्धनलाई कसरी पराजित गर्न सक्छन्, यो सम्भव छ या छैन यो जान्नेछौँ। र केपी ओलीले यदि बहुमत प्राप्त गर्न नसकेपछि सदाका लागि एमालेले प्रधानमन्त्री पाउने ढोका बन्द भएको हो, केपी ओली प्रधानमन्त्री हुने ढोका बन्द भएको हो। घनश्याम भुषालले एमालेको बैठकमा वाम गठबन्धन गरेर गए 150 सिट जित्न सकिन्छ भनिरहँदा किन केपी ओलीले त्यो देखेनन्? 150 सिट आउने त्यो सजिलो बाटो किन रोजेनन् र प्रतिगमनकारी कदम केपी ओलीले चालेको भन्ने आरोप लगाइरहँदा
चुनावको मुखमा पनि यो किन मिल्न सकेन यो जान्नेछौँ। एकातिर बालेन शाह डोजर बोकेर डोजर चलाएर डोजर अभियानमा लागेका छन्, उनीमाथि यति बेला अदालतमा चाहिँ अदालतको मानहानिको मुद्दा चलेको छ। बालेन शाहले गरेको काम ठिक या बेठिक, एमाले र काङ्ग्रेसका केही नेताहरू सत्तो शराबमा लागेका छन्। नागरिकता विधेयक यी यावत विषयमा केन्द्रित भएर आज हामी नेकपा एमाले भित्र वैचारिक क्षमता राख्नुहुने, वैचारिक तर्कमा अब्बल मानिनुहुने र आफ्ना वचनबाट खडो रूपमा प्रस्तुत गरेर विरोधीलाई अथवा प्रतिपक्षलाई ठाउँको ठाउँ ठहरै पार्न सफल हुने शब्दवान यस्ता प्रयोग गर्ने नेकपा एमालेका केन्द्रीय सदस्य दयाल बहादुर साई हुनुहुन्छ। उहाँसँग हामी यावत विषयमा कुरा गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोमा नेकपा एमालेका केन्द्रीय सदस्य दयाल बहादुर साईलाई स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद। चुनाव नजिकै छ, स्थानीय तहको चुनावमा त एक धक्का खानुभयो एक्लै लड्दाखेरि। गठबन्धनसँग तपाईहरूलाई चुनावमा लड्न हम्मे नै देखियो, धेरै ठाउँमा एमाले सिट गुमाउनु पर्यो। सङ्घ र प्रदेशमा आउँदा सचिन्छ कि एमाले चेत्छ कि फेरि वाम गठबन्धन गर्छ कि माओवादीसँग मिल्छ कि माधव नेपालसँग मिल्छ कि भन्ने मान्छेहरूलाई एउटा आकलन थियो। हिजोको केन्द्रीय कमिटी बैठकले मिल्ने नमिल्ने, अब गठबन्धन नगर्ने, एक्लै जाने के निर्णय गर्यो? एमाले अब कसरी चुनावमा होमिन्छ? मैले यहाँबाट सुरु गरेँ। अब हाम्रो पार्टीले 2048 सालदेखिको हरेक चुनाव लड्दै आएको छ। आरोह अवरोह हामी 33 सिटमा पनि झऱ्यौँ र 2/3 नजिक पनि पुग्यौँ। त्यसो भएको हुनाले जित हार एमालेको निम्ति नौलो कुरा होइन, तर देश चाहिँ हार्नै नहुने एउटा मोडमा छ। अहिलेको चुनाव भनेको जनकृपा र मोदी कृपा के हो भने? जनकृपाको एमाले र मोदी कृपाको यो लेन्डुप दोर्जेहरूको गठबन्धन बिचमा टक्कर छ। त्यसो भएको हुनाले स्थानीय पोलिटिक्स के हुन्छ भन्दाखेरि बालेन शाहले नगर राम्रो गर्छ कि केशव स्थापितले एउटा डोजर चलाएर पहिला चाहिँ ल्याए जस्तै तरङ्ग ल्याउँछन् कि, या त चाहिँ मान्छे गणेश मानकी छोरालाई पोसिहाले श्रीमती गणेश मानकी बुहारीलाई पनि पोस्छन् कि भन्ने भिन्न भिन्नै आयो। त्यसको नेपाली जनताको एउटा जनमत स्थानीय हिसाबमा त्यो जनप्रतिनिधिको सम्बन्धित पालिकाको विकासप्रतिलाई नै ध्यानमा राखेर प्रमुख हुन्छ भने अहिले यो राष्ट्रिय पोलिटिक्स, नेसनल पोलिटिक्स, स्थानीय इलेक्सन र नेसनल इलेक्सनमा त अन्तर होला नि। त्यसो भएको हुनाले लेन्डुप दोर्जे बुझाउने कि लेन्डुप दोर्जे भएर हामीले लिम्पियाधुरा बुझाउने कि, या हामीले साहसीपूर्वक भारत जस्तो नेपाल विरुद्ध एउटा सिकारी भएर आएको शक्ति र नेपाली मुद्दामा व्यापार गर्दै आएको, दक्षिण एसियाका अरू राष्ट्रमाथि व्यापार गर्दै आएको व्यापारी शक्ति चीन र सिकारी शक्ति भारतको बिचमा हामीले उहाँहरूसँग खुला टक्कर लिन सक्ने, मिल्न सक्ने, आवश्यकतासँग मिल्न पनि सक्ने र अपमान सहनुभन्दा चाहिँ चिल्न पनि सक्ने त्यस्तो खालको कूटनीति र जनमतको आवश्यक छ। को हो त्यो भनेको अब यो राम्रो फुल त फुल्नै नहुने, राष्ट्रिय स्तरमा ओलीमाथि हमला छ, स्थानीय स्तरमा नेसनल हिरो, स्थानीय इलेक्सनको हिरो बालेन शाह हुन्, राष्ट्रिय इलेक्सनको हिरो केपी ओली हुन्। यहाँ त दुवै विरुद्ध अदालत लागिहाल्यो। फेरि बालेन शाह विरुद्ध, ओली विरुद्ध पनि अदालतले ओलीलाई 3टा शक्तिले मात्रै हटाउन सक्थ्यो, कि राष्ट्रपति, कि सेनापति, कि न्यायमूर्ति। ओलीलाई त न्यायमूर्तिहरूले परमादेशवालाबाट मात्रै सत्ता। ओलीको विस्थापन यस्तै षड्यन्त्रबाट मात्रै छ, जनताको आदेशबाट सम्भव छैन। ओलीको पतन, ओलीको विस्थापन जनताबाट छैन। त्यसो भएको हुनाले आगामी चुनावमा मेहनत नगरिकन प्रचण्ड र शेरबहादुर देउबा भनेका कस्ता प्राणी हुन् भने मेहनत नगरेर राष्ट्रिय पार्टी र देश दोहन गर्न पल्केका। तान्त्रिक काङ्ग्रेस खोलेको होइन देउबाले, तान्त्रिक काङ्ग्रेसबाट आएर रामचन्द्र र चाहिँ शेखर जस्ता नालायकहरूको पार्टी कब्जा गरेर अहिले उनीहरू रोइराखेका छन्। सुनिल थापा गच्छेदार, अनि यो रापरपाको पुत्र सुनिल थापा, अनि रापरपा पूर्ति आर्जु देउबा, अनि चाहिँ विजय गच्छेदार, अनि तान्त्रिक काङ्ग्रेस शेरबहादुर देउबा आएर मूल काङ्ग्रेसको यहाँ रुवाबासी छ। तर काङ्ग्रेसले अपमान सह्यो, तर एमाले छोड्न। अर्को चाहिँ
कम मेहनतमा खान पल्केको प्रचण्ड हुन्। मोहन विक्रम सिंह रहे, निर्मल लामा रहे, गिरिजाबाबुलाई रहे, कटवाललाई रहे, तर एमाले प्रचण्डलाई उल्टा रह्यो। त्यसो भएको हुनाले ऊ पनि कम मेहनतमा एमाले कब्जा गर्न आएका थिए। तर प्रचण्डको कसरी कम मेहनत भन्नुहुन्छ? अब सुन्नु, 10 वर्षको द्वन्द्वको नेतृत्व गरे होइन, बन्दुक बोकेर 17,000 मान्छे मरेर नेपालमा गणतन्त्र ल्याउनुमा प्रचण्डको योगदान देख्नुहुन्न? नोएडामा बसेर इन्डियाको कलो खाएर नेपालकी जनताले मराएको नेपाली लेन्डु दर्जे हो प्रचण्ड त। कहाँ चाहिँ संविधान सभा लेन्डु दर्जेले गराएको होइन। यति हो, भारत लेन्डु दर्जीको माथिको लगानी इन्डियाले असुल गर्यो, अनि इन्डियाले अर्को नेपाली लेन्डु दर्जेमाथि गरेको लगानी डुब्यो। अहिले 6वटा लेन्डु दर्जे थपिएका छन्। प्रचण्ड लेन्डु दर्जे, देउबा, माधव, झलनाथ, वामदेव, बाबुराम, यो लेन्डु दर्जीहरूको क्लब हो। त्यसैले म यति भन्छु, आगामी मङ्सिर 4 गतेको चुनावमा कि लेन्डु दर्जेलाई इन्डिया पुरै खेदाउने खालको जनमत बन्नुपर्छ, कि ओलीले राजनीति सन्यास लिने खालको जनमत लिम्पिया धुरे लिए बापत यदि एमाले हार्छ भने सकभर त म अध्यक्ष सम्मान्य अध्यक्षले पनि म चाहिँ राजनीति सन्यास लिनु भन्छु। त्यही नभए मेरो केन्द्रीय सचिवबाट राजीनामा आउँछ। यो मलाई विश्वास छ नेपाली जनताको विवेकमा, चेतनामा, हिम्मतमा फ्युज जाने अलो छैन। किन भन्दाखेरि हामीसँग सङ्केत छ। हामीले पार्टी विभाजन भएपछि काङ्ग्रेसलाई विभाजन भयो, गट्यो, मत गट्यो। काङ्ग्रेस चाहिँ विभाजन भयो, नेपाली काङ्ग्रेस 3674 भयो, उनीहरूको भोट घट्यो। एमाले 54 सालमा घट्यो, 56 मा एमालेको भोट घट्यो। तर विश्वमा एउटा यस्तो कीर्तिमानधारी पार्टी छ, जनताको आशीर्वादले गर्दा एमाले पार्टी विभाजन भएको बेला, दोहोरा तेह्रा विभाजन भएको बेला 33 लाखबाट 38 लाख पुगेको छ। अब हामी यो देशको ग्रह दशा नराम्रो छैन, नेपालको अस्तित्व नामेट हुनु छैन भने एमाले 38 लाखबाट 48 लाख भोट पाउँछ। र हामीले अहिले हाम्रो लक्ष्य के हो भन्दाखेरि अन्य दलको गठबन्धन भयो र अन्य दलले 65 सिट पायो भने लेखिराख्नुहोस्, त्यहाँबाट हामी 50 सिट हामी खोज्छौँ। र काङ्ग्रेसबाट हामीले त्यहाँ पनि तान्त्रिक काङ्ग्रेस र सक्कली काङ्ग्रेस बिच एउटा टिकट वितरणमा आउने पहिरो हेर्ने हो भने हामी सकभर त 60 सिट जित्छौँ। यदि केही गरी काङ्ग्रेस मिलिगएछ भने हामी 40 सिट, 40 त्यहाँबाट 50 त्यहाँबाट 90 सिट हामी प्रत्यक्ष आउँछ। 45 देखि 50 सिट हाम्रो समानुपातिकबाट आउँछ। तपाईँ हेर्नुहोस्, अविवेकीको पतन। रामले जित्छ, रावणले हाल्छ, कसले सोधिया थिए? विश्व दादा रावण, अर्काकी श्रीमती पनि उठाउन सक्ने 64 को प्रचण्ड जस्तो। प्रचण्डलाई सबैलाई रौने, प्रचण्डलाई रौने शक्ति हो एमाले भनेको। गिरिजाबाबु, गणेशमान र किशोरलाई रौने, देउबालाई चाहिँ 23 सिटमा झाड्ने एमाले शक्ति हो, जनताको आशीर्वादले। तर यो मोदीको आशीर्वादले हर हर मोदी गरेर भारतमा गएर आर्जु र चाहिँ देउबा राष्ट्रपति र प्रधानमन्त्री आलो पालो। नेभी सिंहको सदस्यता छ आर्जु देउबासँग। काङ्ग्रेसका नेभी सिंहका पुराना नेताहरू कहाँ गए? रापरपाकी केन्द्रीय सदस्य प्रतिमा राणाकी छोरी। अब तपाईँहरूले कोमल ओलीलाई ल्याएर नेता बनाउनु भयो, कोमल ओलीलाई ल्याएर राष्ट्रिय सभाको सदस्य बनाउनु भयो। आर्जु देउबा त कम्तीमा शेरबहादुर देउबाको श्रीमती हुन् नि। कोमल ओलीको के योगदान छ एमालेमा? कोमल ओली र उनको स्ट्याटस एउटै हो, तर काङ्ग्रेसमा पार्ने प्रभाव र कोमल ओलीमा पार्ने प्रभाव। कोमल ओली एउटा सांसद बाहेक त्यहाँभन्दा मन्त्रीको छान। कोमल ओलीले जनताको बहुदलीय जनवादको प्रशिक्षण तपाईँहरूले दिन मिल्ने, अनि उनले कलासँग फेरि पनि रोज्नुपर्छ। केपी ओलीलाई भन्छ उनले कला दिएकी छन् भारतमा पनि। पहिला जान पाम भन्ने पनि त उनी हुन् नि। हुन्छ, त्यो कलाकार हुन्, गर्न सक्छन्। तर अब एउटा कुरा बुझ्नुहोस्, भारतमा अमिताभ बच्चन पनि एउटा कलाकार। दुई पार्टीको 40% हुन्छ, 2-3% भोट तान्नको निम्ति राष्ट्रिय देशमा विभिन्न ठाउँमा योगदान पुर्याएका व्यक्तिलाई केही प्रतिशतलाई त्यो ठाउँ हुन्छ। तर यो आर्जु जस्तो खटनपटन, रामचन्द्र चाहिँ अहिले रुने, अनि त्यो उनले आर्जु देउबाले त्यो महाभारतमा छ नि सुरसा, झम उठाउने, खाने, यत्रो मुख गर्ने। त्यसो भएको हुनाले काङ्ग्रेसका टाउका गनेर खाने जो जिम्मा पाएकी छन्, उनको औकात र इतिहास अहिलेको त नालायक गिरिजाबाबु र
सुशील कोइरालाको अकाल मृत्युको फाइदा उठाइरहेका देउबाले सोक्कले काङ्ग्रेस भइदिएको भए आर्जु मात्रै होइन देउबाको स्थान पनि सोच्नै सकिँदैन थियो अहिले। तर तपाईँले जुन किसिमले व्याख्या गरिरहनु भएको छ नि, यो व्याख्या सुन्दा प्रचण्ड र आर्जु देउबा भारतमा गएर आलो पालो प्रधानमन्त्री बन्ने सहमति गरेर आइसके, त्यसपछि नागरिकता विधेयक पारित भइसक्यो, यहाँ नेपालको सत्ता अदल बदलमा जहिले पनि छिमेकी राष्ट्रको हालिमुहाली हामीले देखेकै हो। आउने चुनावपछि पनि गठबन्धन ठुलो शक्ति बन्छ, प्रचण्ड र आर्जुले आलो पालो प्रधानमन्त्री चलाउने भइसके, एमाले त केले केरा हेरे जस्तो भित्तामा बसेर हेर्ने त भन्ने स्थिति त त्यही देखियो नि। शब्द अराजनीतिक शब्द प्रयोग गर्नुभयो। अब एकै एमाले मात्रै केरा हेर्नु छैन, यिनीहरूलाई दण्डित गर्ने हो भने नगर्ने हो भने 3 करोड नेपाली जनताले पनि केरा हेरेको ठहरिन्छ। यी दण्डका भागीदार छन्। लेन्डोप दोर्जे खलो पात्रलाई सिक्किम किन सकियो भन्दाखेरि समयमै लेन्डोप दोर्जेलाई दण्डित गर्ने, चिन्ने, दण्डित गर्ने र साइज घटाउने क्षमता नभएको हुनाले सिक्किम सकियो। तर नेपाल त्यो होइन। प्रचण्डको लिलिपुटके कत हिजो गिर्जालाई रुवाउने प्रचण्ड अहिले देउबालाई ढोग्ने बनाउने को एमाले हो। त्यसो भएन त्यो नेपाली जनताको त्यो तप हो। प्रचण्डलाई दण्डित गर्ने, प्रचण्डलाई परजीवी बनाउने, एमाले र काङ्ग्रेस बेगर बाँच्नै नसक्ने जो बनायो नि नेपाली जनताले, त्यो चाहिँ नेपाली जनताको चेतना विश्वका युरोप र अमेरिकाका जनताको भन्दा पनि चेतना स्तर माथि भएको देश हो। त्यसो भएको हुनाले तपाईँ हेर्नुहोला जसरी भारतमा 30 वर्ष भाजपा विरुद्ध सानातिना दामपन्थी सबै पार्टीको गठबन्धनलाई तोडेर जसरी मोदीको उदय भयो त्यसरी ओलीको उदय भइसकेको छ। यो छिन्नभिन्न परामर्शले मात्रै पारेको छ। ओली लहरको त्यसको तेर्सो इनिङ हेर्नुहोस्। यहाँ देउबाले, माधवले, झलनाथले, प्रचण्डले या त देश छोड्नुपर्ने या सामूहिक आत्मदाह गर्ने खालको परिणाम। यिनीहरूले मोबाइल सुकाउँछन्, मोबाइल स्विच अफ गर्नेवाला छन्। मङ्सिर 15 गते 10 गते जब चुनावको परिणाम आउँछ नि, अस्ति त इलेक्सन हो। रामबहादुर र श्यामबहादुर 2 भाइ सहोदर उठाउने मामा सबैका छन्, आमा सबैका छन्। स्थानीय पोलिटिक्स त्यतातिर जान्छ। तर नेसनल पोलिटिक्स तपाईँको लिम्पियाधुराप्रति तपाईँको सोच के, नाकाबन्दीपछि तपाईँको सोच के, हर मोदी गर्ने कि हर नेपाली जनता गर्ने? नेपालमा नेपाली जनता सर्वोच्च कि मोदी हो? त्यो सब हिसाब किताब यो भारत बेलायतले चिट्टामा पढेको भारत होइन नेपाल। आफ्नो पौरखले बाँचेको नेपाली जनता पञ्चशीलको सिद्धान्त जन्माउने देश हो। तर तपाईले गौतम बुद्धको महान देश हो। तपाईले एउटा कुरा बिर्सिनुभयो, तपाईहरू पनि त्यही 12 बुधेको जगबाट आएको होइन? प्रचण्ड चाहिँ लठैतलाई मान्छेकै भाँडो हो कि भनेर बोलाउनको निम्ति तपाईँ र प्रचण्डमा के फरक छ? तपाईहरू पनि 12 बुधेबाट आएको, तपाईहरूले पनि यो 72 सालको संविधानमा हस्ताक्षर गरेको, तपाईहरू पनि यो यसअघिको चुनावमा प्रचण्डसँग मिलेर गठबन्धन बनाएर केपी ओलीले 2.5 वर्ष प्रधानमन्त्री खाएको, पदमा बाँडफाँड नमिल्दाखेरि आज टुक्रा टुक्रा भएको, 6वटै प्रदेशमा एमालेको सरकार थियो, कम्युनिस्टको सरकार थियो, धुजा बनाएर फालेको, सङ्घमा एमाले र माओवादीको गठबन्धन कम्युनिस्टको सरकार थियो, धुजा पारेको। केपी ओलीले राम्रो काम गर्नु भएको छ र तपाईँले केपी ओलीले यत्रो वाह गरेर बोक्नु भएको छ। यो सबै गर्ने उनीहरूको भाषामा कुलङ्गार त केपी ओली हो नि। तपाईँको नाममा उमेश सुवेदी नाम, तपाईँ प्रत्येक दिन दिशा गर्नुहुन्छ, त्यो दोष चाहिँ तपाईँको तौल घट्छ। यी त कम्युनिस्ट आन्दोलनका दिशा हुन्। माधव झलनाथ प्रचण्ड त कम्युनिस्ट आन्दोलनका दिशा हुन्। झडे हाम्रो तौल त जति छ छँदैछ। त्यसो भएको हुनाले अर्को कुरा फरक के छ? अर्को कुरा फरक के छ? फरक त तपाईँ अब गनाएका मजा सुन्नुहुन्छ भने म के भनौँ, फरक त हुन्छ। सुन्नुहोस्, जहाँसम्म 12 बुधे सम्झौता बन्नु, भारत एउटा लोकतान्त्रिक मुलुक हो, छिमेकी हो। भारतका कयौँ मुद्दा, यदि सिक्किम मुद्दा, यदि चाहिँ काश्मीर मुद्दा, पाकिस्तानको इन्डियाको द्वन्द्व, त्यसमा कुनै दुवै देशले एउटा पोटेन्सियल नेपालले मिडिएटरको भूमिका पनि खेल्न सक्छ। त्यस्तै हाम्रो द्वन्द्वमा उसको नियत सही हो भने मिलाइदिन सक्छ। हामीले चाहिँ तिनका भारतको निम्ति हाम्रो तराईमा त्यस्तो गण्डक बाँधमा हाम्रो उब्जाउ जमिन हामीले चाहिँ पानीको पोखरी बनाइदिएर उहाँहरूलाई बिजुली बाल्नु सुनेको छ। त्यस्तै कोशी, त्यस्तै चाहिँ टनकपुरको आधा हामीले त्यत्रो दिल ओछ्याएका छौँ। उहाँहरूले त्यत्तिकै कुरा यो प्रचण्ड जस्तो आफैले पालेको मान्छे घाँडो भयो लैजाऊ भनेपछि ल्याउन आएका हौँ।
ल आफैले पालेको घाँडो झारखण्डमा तर मैले जान्न खोजेँ नि भारत नेपालमा मात्रै माओवादी जन्मिन सोचेर प्रचण्डलाई चाहिँ दिए। सिक्किम मुद्दा जस्तै नेपालमा संविधान सभा बनाएर सिक्किम हराउन सकिन्छ कि भनेर इन्डियनहरूले त्यो आविष्कार गरे। तर क्यान्सर के हुन्छ, तपाईँ एड्सवालासँग हात मिलाउनु, रात नबिताउनु। त्यो एड्स सर्न थाल्यो झारखण्डमा, प्रचण्डलाई पालिराखेपछि एड्स सर्न थाल्यो। हाम्रो पनि 18,000 एड्स हो, राजनीतिक एड्स, आतङ्ककारीहरू, अनि त्यसपछि जनता मार्नेहरू, अर्का उसाडमा लागेर आफ्नो देशमा क्षति पार्नेहरू राजनीतिक एड्स हुन्। बुझ्नुभयो नि? त्यसो भएको हुनाले त्यो घाँडो उनलाई भएको। हामीले पनि 18,000भन्दा एक मान्छे पनि किन मार्ने अकालमा प्रचण्डको महत्त्वाकांक्षाको लागि भन्ने शर्तमा हामीले रगत हाम्रो अनि मगज चाहिँ रोबोट चाहिँ इन्डियाको भएको मान्छेलाई हामीले त्यहाँनिर तपाईँले रोबोट नगर्ने, त्यो हार्डवेयर त हाम्रो हो, नेपाली हो भनेर बुझेर ल्याएका हौँ। तर मलाई एउटा के जान्न मन लागिरहेछ भने तपाईँसँग धेरै बहस गरियो, तपाईँले अध्ययन र अनुसन्धान पनि उत्तिकै गर्विलो गर्नुभएको छ, 12 बुँदेबाट आइयो। आज तपाईँहरू पनि धर्मनिरपेक्षता मानिरहनु भएको छ, सङ्घीयता मानिरहनु भएको छ, गणतन्त्र मानिरहनु भएको छ। माओवादीले पनि त्यही मान्छ, काङ्ग्रेसले पनि त्यही मान्छ। अनि प्रचण्ड र देउबा माधव नेपाल भन्दा ओली चाहिँ फरक केमा त? न तपाईँहरू हिन्दू राष्ट्र भन्नुहुन्छ, न तपाईँहरू सङ्घीयता खारिज हुनुपर्छ भन्नुहुन्छ, न तपाईँहरू गणतन्त्र खारिज हुनुपर्छ भन्नुहुन्छ। नाम मात्रै फरक छ, पात्र अनुहार मात्रै फरक छ, एजेन्डा त जम्मैको उस्तै छ त। अनि एमालेले किन भोट हाल्ने? फरक यति छ। के छ फरक? कहिलेकाहीँ फरक भनेको सामान्य, ढुङ्गाभन्दा गाई र मान्छेमा पनि समानता छ ढुङ्गाको तुलनामा, होइन? ढुङ्गा फरक छ, तर मान्छे र मान्छे र चाहिँ गाई गोरुमा त समानता छ नि ढुङ्गा हेऱ्यो भने। त्यस्तै गाई गोरुभन्दा बाँदर र मान्छेमा समानता छ, तर मान्छेमा पनि, मान्छे र बाँदरमा पनि 1% मात्रै फरक हो। तर तिनीहरू विवाह गर्नुहोस् त गर्भधारण हुन्छ, अन्तर पनि छ। त्यस्तै हामी धर्मनिरपेक्ष भन्छौँ, तर चाहिँ 80% हिन्दूहरूको हिन्दू हुने अधिकार, हिन्दू हुने स्वाभिमान, हिन्दू हुनेको मूल जो हिन्दू धर्म जो छ बाहुल देश हो नि त, त्यो सत्यलाई स्वीकार्छ। तर माधव र जलनाथ क्रिस्चियन 52 का छोरा क्रिस्चियन भइसकेका छन्। अन्तर त्यो हाम्रो धर्मनिरपेक्षता भनेको माइनोरिटीको पनि अपमान नहोस्, माइनोरिटीको पनि धर्म मान्ने। धर्मनिरपेक्षतामा नि तपाईँ र उनीहरूको फरक छ? फरक छ, सार फरक छ। गणतन्त्रमा नि फरक छ। उनीहरूको चढेर अमेरिका जानु र गणतन्त्र त्यस्ताको कुरा चाहिँ नलाग्नुहोस्। काङ्ग्रेसले बेबी किङ भनेको बेला यो चाहिँ प्रचण्डले ल्याएको गणतन्त्र हो र गिरिजाबाबुले ल्याएको गणतन्त्र। गिरिजाबाबुको र ज्ञानेन्द्रको हिसाब गरिए भए प्रचण्ड जति चाहिँ झुलबारीको मच्छर हो त्यो निर्णायक कोर्टमा ज्ञानेन्द्र र गिरिजाको टकरावमा प्रचण्ड भनेको फाल्तु पद हो, फाल्तु जोकर हो। गिरिजाबाबु र ज्ञानेन्द्रको कुरो मिलिए भए अर्को बेबी किङ हुन्थ्यो। त्यो बेला काङ्ग्रेस बेबी किङ भन्छ भने एमाले पनि त्यहाँ थपिन्थ्यो, सेना पनि थपिन्थ्यो, इन्डिया पनि थपिन्थ्यो। त्यसपछि प्रचण्डले के गर्थ्यो? त्यो नोएडामा गएर चाहिँ भात खाएर चाहिँ गणतन्त्र आउँछ? त्यसो भएको हुनाले एमालेको धारणा के? गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयतामा। धर्मनिरपेक्षता तपाईँले भन्नु, हामी कुनै पनि बेला कुनै पनि मुद्दामा हामी जनै जस्तो थिएनौँ। जुन मार्ला जप्ने जुन बिन्दुमा निकास आउँछ त्यो गर्ने हो। बुझ्नुभयो नि? भने आउने चुनावमा अरूको आकलन के छ भने केपी ओलीले चमत्कार घोषणा गर्न पनि सक्छन्। केपी ओलीले अरू केही नगरे पनि हिन्दू राष्ट्र र सङ्घीयता खारेज भएको एजेन्डा ल्याएर चुनाव लड्न सक्छन्। किनभने राजावादी र धर्मवादीको भोट बटुल्न त्यस्ता अविवादित कुरा नगरौँ। पशुपतिमा आरतीको अवलोकन गर्न किन जानुभयो? तर देश जलरी किन चढाउनु भयो त? कसको के? त्यो त भने त उहाँको बुवा हिन्दू हो, उहाँ स्वयं 52 को छोरो हिन्दू, धर्मनिरपेक्ष प्रधानमन्त्री हो नि त उहाँ। तर कम्युनिस्ट भएको नाताले कम्युनिस्ट धर्मनिरपेक्षतावादी हुन पनि सक्नु होला, तर चाहिँ ओरिजिन के हो, मुहान के हो त हिन्दू हो नि त उहाँ, क्रिस्चियन त होइन। एक र यहाँका जनता बहुसङ्ख्यक जनता हिन्दू मान्छन् भने र आफू पनि हिन्दू ओरिजिन मूलका मुहानकै हो भने डुँडा देशमा गए चाहिँ खुट्टु खिम्छौँ भने कानाको देशमा गए आँखा खुम्छौँ भन्छन् नि। गर्नुभयो होला, भोटको लागि हो, स्ट्यान्ड हो। भोटको लागि स्ट्यान्ड होइन, जनता हामी जनता मान्छौँ, अनि जनताले मान्न चिजलाई हामीले अपमान गर्ने भनेपछि चुनावमा हिन्दू राष्ट्र र संहिता कुनै पनि धर्मको होइन खारेज भनेर जान सक्ने सम्भावना छ कि छैन? कुनै पनि हामी त्यस्तातिर लाग्दैनौँ। कुनै पनि धर्मको अपमान गर्नुहुन्न,
ल ठिक छ, तपाईँहरूले निरन्तर अहिले तपाईँले पनि भन्दै हुनु भएको छ एमाले चुनाव जितेन भने देश बर्बाद हुन्छ, बर्बादीतर्फ जान्छ, गठबन्धन फेरि सत्तामा आयो भने यिनले मान्छे कुट्दै हिँड्छन् भनेर केपी ओलीले भन्नुभएको छ। के एमाले जित्नै पर्ने प्रचण्डको जस्तो धम्की हो? चितवनमा गएर माओवादी रेणुले नजिकै देश दुर्घटनामा जान्छ। प्रचण्ड त डाँकुको नाइके हो। प्रचण्डले वाइसिएललाई प्रयोग गर्दाखेरि तपाईँ त रोल्पाको मान्छे, रोल्पाको काङ्ग्रेस समर्थक मान्छे देख्नुभयो होला नि। तपाईँको श्रीमतीको मूल्य कति हो भन्ने मात्रै बाँकी राख्यो प्रचण्डले मान्छेलाई। वाइसिएलको त्यही बेलाको आतङ्क र त्यही बेला शिविर बाहिर आएका लडाकुको नियत र प्रचण्डले अझ के भन्छ, यता प्रचण्डमा थैबो मारेको छ, वाइसिएलको बेलामा के भन्छ, म पनि बन्दुक चलाउन खोज्छु भन्छ प्रचण्ड प्रधानमन्त्री भएको बेला। त्यसैले प्रचण्डलाई बुझ्ने सवालमा काङ्ग्रेसले सत्ता सुद्र हामी त मिलेर पनि उसलाई खरानी बनाउनलाई ल्याएका हौँ हेर्नुहोस्। तर काङ्ग्रेस के गर्दैछ, 20 वर्षलाई सर्पलाई पानी दुध खुवाएर त्यो सर्पलाई जिउँदाएर फेरि सेनापति काण्ड, फेरि यो अहिले मान्छेलाई के भन्छन्, वैशाखमा अषाढमा रुङमाङ्गत गएको मान्छेलाई बेकारमा हटाएको छु भन्छन् प्रचण्ड। अहिले गिर्जालाई राष्ट्रपति दिन, गिर्जा चाहिँ पदको भोकारी हो र उसले दिनैपर्छ। ऊ बेगर 7 चोटि प्रधानमन्त्री भइसकेका मान्छे प्रचण्ड दयामा पाइने मान्छे हुन् र। तर प्रचण्डको नियत बुझ्नुपर्छ। कालिदासको कबुजाइले हामीले प्रचण्डलाई हेरिरहेका छौँ। नियत सुन्नु न, नियत के भन्दाखेरि सुन्नु न, हामी त प्रचण्डलाई मिलेर होस् चिलेर होस् खरानी बनाउने लक्ष्य हो हाम्रो। सुन्नुहोस्, अझ पनि मिलेर आउँछन् भने उसलाई मिलेर खरानी बनाउने हो। अझ पनि क्लियर कट काङ्ग्रेसबाट पाएन भने ऊ रित्तै बालकोट जान लाज मानेको छ भने पनि यो मान्छेलाई लाज अचम्म बोक्नुहुन्छ तपाईँहरूले, आइहाल्छ। बुझ्नुभयो नि, बोक्नुहुन्छ। तर हामी बोक्छौँ, तर खरानी बनाउने नियतले बोक्छौँ। फेरि क्लियर कट देउबा जस्तो परानी सिरानी बनाउने नियमले होइन। एक अर्को कुरा सुन्नुहोस्, राष्ट्रपति नबनाउनुको अर्थ के हो भन्दाखेरि उपेन्द्र यादव, एमाले भित्रका माधव र झलनाथ वामदेवहरू हात गरेर 220 त थियो माओवादीको, 120 जितेको 100% समानुपाती, त्यहाँबाट 80 जम्मा गरेर ओली र गिरिजाबाबु जस्ता लोकतान्त्रिक शक्तिलाई दलाइ लामा बनाएर रुङमाङ्गत कटुवाल यदि जिउँदो शेर भएर मात्रै बाँचेको रुङमाङ्गत कटुवालको सट्टा कुलबहादुर खड्का कहाँ चाहिँ कमान्डिङ गइदिएको भए केपी ओली, गिरिजाप्रसाद कोइराला, रुङमाङ्गत कटुवाल त्यही दिनको 2066 साल वैशाख 20 गतेको कान्तिपुर पढ्नुहोस्। यदि कटुवाल जिउँदो मान्छे चाहिँ जिउँदो बगिनीको छोरो भएछ भने प्रचण्डलाई गाह्रो पर्नुपर्छ भन्ने मैले लेख लेखेको छु। त्यो दिन 20 त्यो लेखको कारणले म पनि मारिन्थेँ। अहिले हाम्रा 14औं 15औं पुण्यतिथि भइसक्यो यो पागल ठाउँमा पुगेको भए। तर हामीले यसलाई जीवनदान मात्रै होइन सुध्रिन्छ भने ओलीको विरासत पनि सुम्पिन तयार थियो। तर यो एउटा धन्दुकारीको एउटा कथा छ कि प्रत्येक दिन सुनको फाल्ने अन्डा फाल्ने कुखुरी रहेछ। अनि त्यसलाई त प्रचण्ड जस्तो रहेछ भने सकभर उही दुनीमा प्रचण्डै थिए कि। अनि त्यसलाई त के साह्रो चाहिँ खोज्नुपर्छ बा, प्रत्येक दिन खोज्नुपर्छ, कहाँ फाल्छ कहिले कहाँ यो कोठमा फाल्छ, कहिले पल्लो उसमा फाले आउँछ, खोज्नुपर्छ। त्योभन्दा 60-70 होला नि काटौँ भनेर खोज्दाखेरि चाहिँ केही छैन। प्रचण्ड यदि बिरामी ओलीलाई 2.5 वर्ष मात्रै 5 वर्ष मात्रै शासन गर्न दिइदिएको भए 10 वर्ष निष्कण्टक हामी उहाँलाई अध्यक्ष मान्न तयार हो। अध्यक्ष मात्रै होइन प्रधानमन्त्री मात्रै पनि हामी ओलीका छोरा हौँ र तपाईँ त ओलीकै छोरो जस्तो हुनुहुन्छ होला। त्यो एजेन्डा मिल्यो होला। किन यसरी बोक्नुहुन्छ केपी ओलीलाई? मदन भण्डारी, मनमोहन जत्तिकै र माधव जत्तिकै, के अरे मदन भण्डारी, मनमोहन र ओली जत्तिकै एजेन्डा देशको ढुकढुकी बोकेको भए तिनैजना बाहुनको छोरा, म ठकुरीको छोरो, के मैले ओलीले बाबु मान्नुपर्ने जरुरी छ त? एजेन्डाले माने। त्यस्तै अति प्रचण्डलाई पनि मान्थे यो भारी, यो दायित्वको भारी। तर उहाँले सुनकुखुरीको गोला रेट्नुभयो। त्यस्तो अपराधीलाई नेपाली जनताले दण्डित गर्छन्। तपाईँले ओलीलाई चाहिँ अलिक धेरै बोक्नुहुन्छ है? ओलीले देश बोके, न छोरो छ न छोरी छ, न त्यत्रो कमिटीमा कुनै स्थायी कमिटी पोलिब्युरो अर्को कुनै ओली छ होइन। स्थायी कमिटी पोलिब्युरो हेर्नुहोस् न। त्यसो भएको हुनाले उहाँले देश बोक्नुभएको छ भने मैले उहाँलाई बोकेर के अपराध गरेँ? तपाईँलाई अन्यथा अर्थ त लाग्यो ओलीको झोले भन्छन् के? भनौँ न, त्यो बारेमा स्वीकार्य छ। केपी ओलीको अवसानपछि तपाईँलाई कसले संरक्षण गर्ला? तपाईँको माथि को छ केपी ओली गइसकेपछि? सधैँभरि रहिरहे पनि ओलीले के दिनुभएको छ? किन यति धेरै बोक्नु? म देश बोकेको, ओलीले देश हो।
ओलीले देश बोक्नुभयो, ओलीले जनता बोक्नुभयो, ओलीको जनताको सेवा गर्नुभयो, उहाँको जीवन नै जनताको निम्ति गएको छ। अनि उहाँको चाहिँ अलिकता चाहिँ उहाँका विरुद्धका हरकतलाई उहाँको पार्श्वभागको सुन्नु न, उहाँको पार्श्वभागको महारथी भएपछि उसको पार्श्वभागको चाहिँ सहायकहरू चाहिन्छन्। तपाईहरु जस्तै मान्छेले ओलीलाई अहंकारी बनाउनु भयो रे, अन्धो बनाउनु भयो रे के? तपाईहरुले गएर देवत्वकरण गर्दै प्रचण्डलाई प्रदक्षिणा पदे पदे गर्दिने। सुन्नु न, ओली भनेको घरमली हुनुहुन्थ्यो, प्रचण्ड पाहुना हो, धुर्त डाँकु पाहुनासँग माधव र झलनाथ संस्था श्रीमती पहिले गए होइन। हामीले अनि कहिलेकाहीँ माधव र झलनाथलाई देशभक्त पार्टीभक्त भएको र ओलीले अन्याय गरे पनि हामी अलि उस नि त्यो के अरे असममा एउटा आफ्नै आमाले हजुरआमा कुटेपछि भिडियो निकाल्यो नि, हामी त्यस्ता मान्छे हौँ। ओलीले कसैले अत्याचार गरियो भने हामी त्यो भिडियो निकाल्थ्यौँ, हेर्नुहोस्। तर ओली र गिरिजाबाटुबाट एक पाठ सिक्नुपर्छ नेपालका हरेक राजनीतिक कर्मीले। सभ्य भाषामा बोल्नु जाँदाखेरि एक हुन्छ, तर अलिकता चुनौतीको तुलनामा कहिलेकाहीँ अलिकता अर्का खालका शब्द प्रयोग गर्नुपर्छ। गिरिजाबाबुले के गर्नुभयो भन्दाखेरि जीवनभर सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, बिपी उहाँको मात्र चिन्ता गर्नुभयो, आफ्नो चिन्तै थिएन। उहाँलाई गुमुत छोड्नुभयो, उहाँको सबै भाषामा भन्नुभयो, काँध थाप्नुभयो। तर जब आफ्नो 48 सालको सरकार बन्यो, कृष्णप्रसादलाई प्रधानमन्त्री बनाउनु हुने, अनि उहाँले हारेपछि गिरिजाबाबुले हुन नहुने थियो त। 36 यही देउबाले 36 पालेर देशको त कलङ्क भाइरस, यो देशको गर्ह दशा राउ हो देउबा। त्यो देउ 36 चलाउने त्यतिखेरको गृह सचिव श्रीकान्त रेग्मीले मलाई भन्नुभएको छ यो 36 को दाता अन्नदाता देउबा थियो। र उहाँले भन्नुभएको पनि थियो तपाईँ गृह नैतिकताको होइन, हेर्नुहोस् तपाईँ वरिष्ठ मन्त्री हुनुहुन्छ, 36 को आउजाउ तपाईँ कहाँ कसरी भएको छ भने त्यो भनेको रिसले स्याङ्जा काङ्ग्रेसको एउटा अर्को रेग्मी सभापति हुनुहुन्थ्यो, उनको भाइ त्यो मान्छेले त्यो भने बापत 53मा रापरपाको ज्वाइँ भएका कारणले चाहिँ उहाँ 20 सिट रापरपाले समर्थन गर्यो। कृष्णप्रसादलाई नमान्ने, मनमोहनलाई नमान्ने, गिरिजालाई नमान्ने, तर देउबालाई रापरपा प्रधानमन्त्री बनाउने के त भन्दाखेरि छोरी दिएको थियो। त्यसैले त्यो रिस के गरे भन्दाखेरि श्रीकान्त रेग्मीलाई मुख्य सचिव हुनुपर्ने पालो विमल कोइरालालाई बनाएर उसलाई चाहिँ बल्ला लिए। त्यसैले यस्तो भाइरस गिरिजाबाबुलाई, त्यसैले तर गिरिजाबाबुले के गर्नुभयो, गुमुत पनि छोड्नुभयो। अख्खे पक्खे गरेपछि गरेको लगानी बराबर एउटा कृतज्ञ भएपछि गणेश मान, कृष्णप्रसाददेखि लिएर देउबाको गु गाड्नुभयो, करङ धुल्याउनु भयो एक। र ओलीले पनि, ओलीलाई पनि म धन्यवाद दिन्छु, उहाँले मनमोहन अधिकारी, मदन भण्डारी, माधव नेपाल, झलनाथ खनाल, सिपी मैनाली यी सबैको अर्को सबै भाषामा भने काँध थापेर बोक्नुभएको। तर फिर्ता नदिएपछि माधव र झलनाथको हिजो सिपीको गु गाड्नुभयो, करङ धुल्याउनु भयो, ठिक गर्नुभयो। नेपालमा एकै ओलीको होइन, सम्पूर्ण युवा पुस्ता नै ओली र गिरिजा, जिपी र केपी जस्तो जन्मिनुपर्छ, अनि मात्रै सही आवाज चल्छ। अब तपाईँ यस्तो भन्नुहुन्छ, सामाजिक सञ्जालमा केपी ओलीदेखि माधव नेपाल, झलनाथ, प्रचण्ड, बाबुराम, शेरबहादुरहरूलाई नो नट अगेन भनेर अभियान चलेको छ। रवि लामिछानेहरू स्वतन्त्रहरू आइसके, अब पनि बालन नेसनल हिरो हाम्रो ठाउँमा छ। तर सँगसँगै अर्को तथ्य के हो थाहा छ, स्थानीय पोलिटिक्समा पनि पार्टीवालाले 100%, 79% जितेका छन्, स्वतन्त्रको 1% पनि नागेको छैन। त्यो पनि त पक्ष बुझौँ नि त। तर त्यसैले यो कमिलाले नदी ओकल्छु भन्नु र स्वतन्त्रवाला आफ्नै चाहिँ घरका चाहिँ आमा बाबुको आशीर्वाद थाप्न नसक्नेहरू, आफ्नै श्रीमती राम्रोसँग पाल्न नसक्नेहरू, वर्षै पछि फरिया फेरे जस्तै श्रीमती फेर्नेहरू देश चलाउँछ भन्छन् बा। तर रवि लामिछानेले त दह्रो काउन्टर दिइरहेको छ नि केपी ओलीलाई। जसले कसले के दिए त्यस्ता चाहिँ एमाले, काङ्ग्रेस र राजावादी र इन्डियालाई को ओर्तालु सुकाएको शक्ति एमाले, यी चाहिँ के छ, आफ्नो एउटा श्रीमतीलाई चाहिँ पत्याउन नसक्नेहरू। एउटा डोनाल्ड ट्रम्पले भन्थ्यो कि हिलारी क्लिन्टनलाई, यो गतिलो भइदिए भए बिल क्लिन्टन अर्केसँग लाग्थ्यो भन्थ्यो, त्यस्तै यो गतिलो भइदिए भए आफ्नो श्रीमती हुँदै हिँड्छन्। तर सुन्नु है, केपी ओली बिरामी हुनुहुन्छ,
बिरामी केपी ओली 2 पटक प्रधानमन्त्री भइसक्नुभयो, देश चलाइसक्नुभयो, उहाँले एक प्रकारको छाप छोड्नु भएको छ। तपाईँले भने जस्तो लिम्पियाधुरा लिपुलेकको उहाँले नक्सा सार्वजनिक गर्नुभयो, उहाँको नेतृत्वमा भयो, नाकाबन्दी विरुद्ध चट्टान बनेर उहाँ उभिनुभयो, यो ठिक छ। अब पनि केपी ओलीकै नेतृत्वमा सरकार बनाउनुपर्छ भनेर तपाईँहरू कस्तो त्यो हेर्नुहोस् त 46 सालको परिवर्तनपछि आएका नेताहरू आज विश्व कहाँबाट कहाँ पुगिसक्यो। एउटा उदाहरण, अमेरिकामै तपाईँले केपी ओली यहाँ जति बेला 46 सालमा उदाउँदै हुनुहुन्थ्यो, अमेरिकामा बिल क्लिन्टन नै राष्ट्रपति हुनुहुन्थ्यो होला, त्यसपछि कति हुनुभयो गन्दै जानुहोस्, दोहोरिनु भएको छैन। बिल क्लिन्टनको नाम कहाँ छ थाहा छैन। भारतमा अटल बिहारी वाजपेयी, पीवी नरसिंह रावहरूको पालामा केपी ओली यहाँ राजनीतिमा आउनु भएको, शेरबहादुर त्यति बेलै आएका, झलनाथ माधव त्यति बेलै आएका। आज भारतमा मोदी आइसके, कति परिवर्तन भइसक्यो, छिमेकी राष्ट्रमा कहाँबाट कहाँ पुगिसक्यो। फेरि यिनै पात्रहरूलाई तपाईँहरू किन बोकेट नुङनुङती गनाउने पात्रहरूलाई नयाँ मान्छे ल्याउन सक्नुहुन्न? तपाईँको प्रश्नमा तपाईँले समाज र यन्त्र बुझ्नु भएन कि? मेरो आइफोन छ नि, आइफोनको के हुन्छ भन्दाखेरि एउटै मोडेल हुन्छ। यो अब 11औं लडको छ भने सबै एकै किसिमका हुन्छ, तर देश राज्य समाज भनेको एकै लडका मेसिन जस्ता, एकै अनुहारका, चम्चा जस्ता एकै अनुहारका, जुत्ता जस्ता एकै साँचोमा ढालिएका हुँदैनन्। चीनमा 10 वर्ष 15 वर्ष एउटै शासकले शासन गर्छ। रुसमा पुटिनले एउटै गरेका छ, तर उनीहरू देश कहाँ पुर्याए हेर्नु न। त्यस्तै मलेसियामा महाथिर विगत 4 दशकदेखि सक्रिय राजनीतिमै हुनुहुन्छ र सँगसँगै युरोपेली मोडेल र अमेरिकाले पनि के गरेको छ, जतिसुकै योग्य व्यक्ति भए पनि 8 वर्षभन्दा बढी रहने अवस्था छैन अमेरिकामा। त्यो के हो, बनेको 2 वर्षदेखि लगातार एउटै विश्वको सबैभन्दा छोटो संविधान अनुसार त्यो चलेको देश हो। तर हाम्रा 2-2वटा संविधान सभा असफल पार्ने, त्यो संविधान घोषणा गर्दाखेरि नगर भनेर आउने राष्ट्रिय दादा, क्षेत्रीय दादाको अगाडिको देश हो। हामीले त अहिले अमेरिकाको सपना देखेर हुन्छ। त्यसै अर्को कुरा, अनि यिनै पात्र फेरि किन तपाईँले प्रधानमन्त्रीलाई? तपाईँले चाहिँ त नबुझ्नु अर्को कुरा हो। होइन, काङ्ग्रेसले शेरबहादुरलाई बनाउनु पर्ने, माओवादीले प्रचण्डलाई बनाउनु पर्ने, बनाउँदैन अब अनि तपाईँहरूले ओली बनाउनु पर्ने। काङ्ग्रेसले देउबालाई बनाउँदैन। अब लेखेर राख्नुहोस्, यो तान्त्रिक आएर 7 चोटि खाइसकेपछि अब के काङ्ग्रेस उठ्दैन? काङ्ग्रेसले देउबा बनाउनु पर्ने दिनै आउँदैन। ओली प्रधानमन्त्री हुन्छन्, यदि देउबा प्रधानमन्त्री बनेछन् भने 2 पटक त बाँकी छ नि त ज्योतिष। रियल काङ्ग्रेस ज्योतिष होइन, त्यो खोतिस हो, चाहिँ त्यो छोडिदिनुहोस्। त्यो ज्योतिषले के गर्ने हुन् भन्दाखेरि त्यो सियो राम्रो देखेपछि ल यहाँनिर चाहिँ एक चाहिँ बन्चर राख्ने, बन्चर खसेको एउटा राम्रो देखेछ ज्योतिषले, अनि हेरा तपाईँको त अप्ठ्यारो छ हेर्नुहोस्, यो चाहिँ एक पाल भएको चिज राख्नुहोस् यहाँ भेटी भन्नुहोस्। उसले थाहा पायो, उसले घर जजमानले थाहा पाएको थियो बन्चरमा आँखा लागिएको छ, सियो राख्यो। त्यसको पाल त सियोको पनि छ भने त्यस्तै हो। यो पनि त्यो बन्चर हत्याउनलाई के भन्छन्? तर 23 सिट ल्याउँदा काङ्ग्रेसले अब सत्ताको सपना नदेखेकै हो। 50 वर्ष काङ्ग्रेसको प्रधानमन्त्री बन्दैन भन्दै तपाईँ हामीले सोचेको थियो। क्षमता त देउबाको उही हो। बिरालोले मुसो मारेको होइन, दही पनि चाहिँ ठेको ढालेको होइन, बिरालोको भाग्यले दही पोखियो। त्यसैले त्यो उसको बिरालोको चाहिँ कति दही ढाल्ने क्षमता छ हामीलाई थाहा छ उति। तर मैले भन्न खोजेँ 33 वर्ष भइसकेछ बौद्ध लागु। 33 वर्षमा के गर्नुभयो तपाईँहरूले? अब सुन्नुहोस्, यो नेतृत्वले के गर्यो? जसरी मलेसियाले फेरि यो राजनीति भन्ने यस्तो पद हो। तर मलेसियाको उदाहरण त महाथिरले काम गरे, सिङ्गापुरको कुरा गर्दा लिप्यानेले काम गरे। यहाँ पनि सुन्नु न, तपाईँ पत्रकार मात्रै हो कि देशको लेखाजोखा तपाईँलाई थाहा छैन, हामीले थाहा हुन्छ। के गर्नुभयो तपाईँहरूले? 33 वर्षदेखि तपाईँहरूले के गर्नुभयो? सुन्नुहोस्, वीरेन्द्र मारेर, गिरिजाबाबुले कमजोर पारेर, सुशील कोइराला र एमालेलाई भिडाएर, संविधान बन्न नदिएर यो देश कब्जा गर्न खोजेको हो इन्डियाले। त्यो हालतबाट एक थान ओली मात्रै नबाँचेको भए अहिले देशले 2-4 पिण्ड खाइसक्थ्यो। जयशङ्कर अहिलेका विदेश मन्त्रीज्यूलाई मोदीले सानो नेरले जसरी संविधान सभा सिक्किमको असफल भयो त्यसरी नेपालमा पनि त्यही पार्ने नेरले पठाउनु भएको हो। ओलीले रोक्नु भयो। नाकाबन्दी वैशाखमा उहाँले रोटी दिनुभयो, तर चाहिँ उसमा के गर्नुभयो? त्यो हुन्छ नि पाठा थाप्ने पनि त चारो त हाल्छ नि,
भूकम्पको बेला उहाँले रोटी दिनुभयो, ताता रोटी। तर चाहिँ त्यसको चाहिँ 6 महिनामा चाहिँ त्यहाँ हेर्नुहोस् त एसएसपीलाई जलाएर संविधान सभा नगराऊ भनेर, त्यहाँ चाहिँ यहाँका नागरिकलाई त्यहाँ उतारेर चाहिँ सीमा घेरिदेऊ भनेर नाकाबन्दी बिर्सिनुभयो। त्यसैले त्यो पनि ओलीले गर्दा, ओलीको नामबाटको राष्ट्रिय एउटा संवेगले, ओली लहरले त्यो नाकाबन्दी फेल्काएको। अहिले नाकाबन्दी पछि बुढो हुनुभयो, बिरामी भनेको आउटडेटेड हुनुभयो, त्यो तपाईँको कुरा भयो। युवा छैन नि मानेमा, त्यो तपाईँको पत्रकार युवा 72% युवाले 40 वर्ष मुनिका पत्रकारको भाषा, राजनीतिक भाषा होइन। सुन्नुहोस्, अनि ओली नै आउनुपर्ने त्यो कारणमा भन्दैछु। सुन्नुहोस्, आर्मी हुन के चाहिन्छ? 18 वर्षदेखि 22 वर्ष भर्नाको उमेर हुन्छ, 22-25 वर्ष होइन, आन्तरिक नपा अलि बढी होला। त्यसपछि 60 रिटायर। आर्मी हुन, निजामती जागिर खान, शिक्षक हुन, तर राजनीति गर्न जे गरे पनि भयो, पढ्नु पनि परेन। तर सुन्नुहोस्, उमेर पनि भयो, त्यो साँचो। वृद्ध भत्ता खाने पनि जनताको आशीर्वाद बटुल्न सक्नेले गर्ने हो राजनीति। सुन्नुहोस्, तपाईँ हुनुहोस् न त, सक्नुहुन्छ। म होइन, म रुन्छु, मैले केही पाएको छैन राजनीतिमा, सकिनँ होइन, सक्नेले गर्ने हो, यति भन्छु कि। तर जबरजस्ती भारी बोकाइरहनु भएको छ कि, सजाय दिइरहनु भएको छ कि। जनताको आशीर्वाद, सुन्नुहोस्, जनताको आशीर्वाद, जनताको विश्वास। नेतृत्व भनेको जनताको आशीर्वाद, जनताको विश्वासको एउटा बैंक हो। त्यत्तिकै तपाईँ एउटा दोहोरीमा पनि एउटा नियम हुन्छ। के हुन्छ भन्दाखेरि तिनै दिदीबहिनी यता, तिनै दिदीबहिनी उता हुन्छन्, कपाल कोरेर सबै बराबर जस्तो देखिन्छन्, तर बिचकोले गीत बुन्छ, अरूकोले गला मात्रै मिसाउँछ। त्यसैले बिपी, केपी, जिपी, केशव प्रसाद, मदन भण्डारी यी गीत भन्ने जस्ता हुन्। यी माधव झलनाथहरू गलो मिसाएर खाएका होला वरिपरिमा हुन्छन् नि। तर झापाबाट केपी ओलीलाई हराउन राप्रपाले मिसाएर महागठबन्धन गर्दैछन् रे, त्यहीबाट आउन नदिलान् जस्तो छ। त्यो चाहिँ त्यस्ता कुरातिर पछि नलाग्नुहोस् होइन। जित्नुहुन्छ केपी ओलीले, एबा शेरबहादुरले जित्ने, ओलीले जित्ने होइन, माधव प्रचण्ड, जनार्दनले जित्ने। माधव प्रचण्डले, माधव प्रचण्ड त भन्न सकिँदैन। झलनाथ मेड इन चाइना आज छ भोलि छैन भन्न सकिन्न। हेर्नुहोस्, शेरबहादुर र केपी पक्का हो। अब त्यो शेरबहादुर केपी पक्कै हो। पछि अन्तर्वार्ता गर्दाखेरि पनि तपाईँले फेरि चुनाव पछि पनि गर्दाखेरि यो कुरामा आफ्नो बचाउ गर्न सक्नुहुन्छ। मैले भनिएको छु त्यति मात्रै बचाउ होइन। ओली एमाले राजनीतिक पार्टी भएन छ भने एमाले पाएको 38 लाख भोटबाट कम्तीमा 1 लाख भोट बढेको न छ भने दयालले केन्द्रीय सदस्यबाट राजीनामा दिन्छ। के हो त्यो आधार? मैले अस्ति बाजुरामा, बाजुराको कुरा छ, त्यही आउँदैछु। मैले बाजुरामा मङ्सिरमा म केन्द्रीय सदस्य भएपछि पुसमा हाम्रो जिल्ला अधिवेशनको भाषणमा अहिले पनि साथीहरूको युट्युबमा राख्नुभएकै छ। मैले के भने भन्दाखेरि त्यतिखेर हामीले गत 74 चुनावमा 6 का 9 मा टोटल 9 पालिकामा 6 हारेका थियौँ। त्यति बेला 3 जना केन्द्रीय सदस्य हुनुहुन्थ्यो, 5 थियौँ, अहिले 5 छौँ। त्यति बेला 3 थिए। अनि त्यतिखेर के थियो भन्दाखेरि, अनि त्यो सफलताको रहस्य म पछि भन्नु, त अहिले म डाटामा जान्छु। 9 का 6 हारेका थियौँ। तर मैले भने यदि आगामी चुनावमा बाजुरा एमाले 9 का 5 पालिका हामीले जितेन छ भने दयालले केन्द्रीय सदस्यबाट राजीनामा दिन्छ भने मैले। अनि साथीहरूले के भन्ने हो, धेरै मलाई उडाउनेहरूले, यो बल्ल बल्ल 20 वर्ष अगाडि सचिव हटाइपायो माधव नेपालबाट, अहिले बल्ल बल्ल ओलीको कृपाले केन्द्रीय सदस्य भएको छ। अब बिना मेहनतको मान्छे यो हाउडे, अब यो भएको केन्द्रीय सदस्य, अझ यसलाई मेहनत भए पो माया हुन्थ्यो, यसले चाहिँ एक केन्द्रीय सदस्य पनि जाने भयो भन्थे। मलाई पागल नै भने। जुटेको बेला 9 का 3 जितेको छ, फुटेको बेला अझ 5-6 जित्ने पनि छ पागल भन्छ। तर मैले त्यहाँका युवाहरूको जोस, तपाईँ रुकुम, रोल्पा, जाजरकोटलाई को आगोलाई डिस्पोजन गर्ने, त्यहाँ अहिले पानी फाल्ने, पानीको फोहरा फाल्छन् नि एउटा वनरक्षकहरूले, त्यो बाजुराबाट थियो। यदि बाजुरा मात्रै माओवादीको त्यो लप्का, कालीकोटको लप्का बाजुरा सिमाना यता गइदिएको भए देश जल्थ्यो। हामीले बचाएका हौँ त्यो माओवादीको क्यान्सरबाट, हामीले बचाएका हौँ बाजुरा डाटा सहित। किन भन्दाखेरि रोल्पाको रुकुम, रोल्पा, जाजरकोट र कालीकोट वरिपरिका क्षेत्र हेर्नुहोस् कि माओवादीले 64 चुनाव जितेको छ कि निकटतम प्रतिद्वन्दी छ, तर बाजुरा थर छ उहिलेदेखि। त्यसैले आधुनिक एमालेको पावर हाउस हो बाजुरा भन्थेँ म। अस्ति म पुसमा पनि फेरि भने, म 64 देखि आजसम्म भन्दै आएको कुरा के हो भन्दाखेरि आधुनिक एमालेको पावर हाउस बाजुरा एमाले हो। कसरी सम्भव भयो 9 मा 6 जित्न? 9 मा 6 जित्न भनेको
त्यो पनि पछि सबै नतिजा आइसकेपछि एमाले धेरै गुमाइसकेपछि काङ्ग्रेसतिर मत जानुपर्ने, काङ्ग्रेसले सत्ताको दुरुपयोग गर्यो होला, महान्यायाधिवक्ताका दाई उठेको ठाउँ, दयालबहादुर साईको जिल्ला तपाईँ चुनावमा त्यही लाग्नु, त्यो कसरी सम्भव हो? मैले एक त अब म मात्रै भन्दैन, मभन्दा वरिष्ठ नेताहरू हुनुहुन्छ, तर उहाँहरू अघिल्लो पालि कसरी चुक्नु भएको थियो भन्दाखेरि एक त्यति तत्कालीन प्रदेश अध्यक्ष त्यतिखेर र सांसद संविधान सभाको के अरे संविधान सभाको सदस्य, अनि अर्को जिल्ला अध्यक्ष र अर्को वैकल्पिक केन्द्रीय सदस्य तर असमको इन्चार्ज हुनुहुन्थ्यो। उहाँहरूमा के थियो, समन्वय थिएन। 74को चुनावमा दुईलाई म प्रदेश अध्यक्ष छौँ, म एमपी हुँ भन्ने थियो, अर्कोलाई म जिल्ला अध्यक्ष हुँ भन्ने थियो, अर्कोलाई मलाई बाजुराको जिम्मै दिएको छैन भने दुईलाई अलिकति अहङ्कार, एउटालाई कुण्ठा। त्यो बिचमा हामी कमिटीमा थिएनौँ भन्ने ऊ थिएन। केही बोल्यो भने पनि तपाईँ चुप लाग्नुहोस्, कमिटीमा भूमिकै हुनुहुन्न भन्थ्यो। अहिले मैले मङ्सिरमा म करिब हाम्रो चितवनबाट केन्द्रीय सदस्यमा आइसकेपछि मैले के सम्झेँ भन्दाखेरि अब मसँग भएको बाजुरा एमालेसँग भएको नेतृत्व, बाजुरासँग भएको कार्यकर्ता पङ्क्तिको संयोजन गरेर कलेक्टिभ नेतृत्वको धारणा अन्तर्गत हामीले चाहिँ पुसमा जिल्ला अधिवेशन सर्वसम्मत गर्ने, त्यो आडमा एकताको आडमा वैशाखमा चुनाव जित्ने, अनि त्यो स्थानीय चुनाव जितेपछि त्यसको आडमा बाँकी दुई चुनाव जित्ने भन्ने हिसाबमा। तर उहाँहरूको आपामै महत्त्वाकांक्षी हिसाब थियो। तर बहुपक्षीय छलफल बोलाएपछि करिब रुस र युक्रेन हुन थालेका तिनै नेता तपाईँले मिलाउनु भयो, मिलाएर ल्याउँ, त्यसपछि सम्भव भयो। अहिले हिजो पनि हामीले चाहिँ त्यो जिरोबाट ल्याएका होइन, हिजो पनि जिनो बदले हारेका थियौँ। अहिले पनि बाजुराको काङ्ग्रेस सुदूरपश्चिमको देउबापछिको डडेलधुरापछिको भेटरान काङ्ग्रेस हो। म काङ्ग्रेसलाई सम्मान गर्छु, तर त्यस्तो काङ्ग्रेसलाई हाम्रो एकताले र स्थानीय लेभलका कार्यकर्ता काङ्ग्रेसका भन्दा हाम्रा बढी राम्रा छन्, मेहनती छन्, जनताप्रति दत्तचित्त छन्। तर काङ्ग्रेस जुवारेर अनि जोड्याहरूको अखाडा छ काङ्ग्रेस। त्यसो भएको हुनाले त्यसलाई भण्डाफोर गर्ने एउटा शक्ति बाजुरा एमालेसँग थियो। त्यसमा अलिकति असन्तुलन बित्तिकै फेरि काङ्ग्रेस आउँछ। फेरि त्यसो भएको हुनाले तपाईँले मिलाउन सफल हुनुभयो। अब तपाईँले ओलीलाई प्रधानमन्त्रीको दाबीमा अगाडि सार्नुभयो, एमाले बहुमत नल्याए ओलीले नि सन्यास लिने, तपाईँले पनि लिने घोषणा गर्नुभयो। तर त्यहीभित्र घनश्याम भुषालले यदि वाम गठबन्धन भयो भने 150 सिट जितिन्छ, त्यो भएन भने एमालेको सर्वनाक पराजय हुन्छ भनेर भन्नुभयो। केपी ओलीले प्रधानमन्त्री बनाउने न, उहाँलाई प्रधानमन्त्रीको उम्मेदवारमा अगाडि सारेर जाने भने एमाले हार्छ भनेर भन्नुभयो। उहाँले सुभाष नेमाङलाई अगाडि सार्नुपर्छ भन्नुभयो। त्यति मात्रै होइन, विष्णु रिमालले ल्याएको आन्तरिक रिपोर्टमा एमाले जम्मा 32 सिट जित्छ प्रत्यक्षमा, त्यो पनि गाह्रो छ भनिरहनु भएको छ। तपाईँ चाहिँ हावामा के बेलुन उडाइरहनु भएको छ, के कुरा गरिरहनु भएको छ? यो आन्तरिक के जब जरुरी छ। घनश्यामजी, उहाँहरूको कत्रा पद छन् मलाई थाहा छैन, उहाँहरूको कत्रा पद छन् मलाई थाहा छैन, र इतिहास उहाँको कति लामो छ त्यो पनि उहाँहरूको तुलनाको मान्छे म होइन, र महत्त्वाकांक्षा कति सजाउनु भएको छ त्यसको तुलना पनि म उहाँको घुँडाभन्दा तलै आउँला। तर जहाँसम्म एमालेको आर्किटेक्चर भोलिको दिशाको कुरा छ, म देशभरका कुनै पनि साथीहरूसँग राम्रो कम्पिटिसन गर्छु। त्यसो भएको हुनाले घनश्यामजी एमाले भित्रको यस्तो फकिर हो, उहाँको दिमाग यति ठुलो छ, उहाँको दिमाग नै माधव झलनाथ उत्पादन गर्ने कारखाना हो। र विष्णु रिमालजी पनि ओलीलाई 1 सेकेन्ड नछोडेको मान्छे होइनन्, बुझ्नुभयो नि। त्यसो भएको हुनाले उहाँले भन्नुभयो मलाई थाहा छैन, तर कुरो के हो भन्दाखेरि म उहाँको पछाडि लाग्दैन। तर कुरो के हो भन्दाखेरि मैले बाजुरातिर जान्छु, हामी बाजुराबाट पाठ सिक्नुहोस्, अन्तरसंवाद। अहिले हामीले चाहिँ मैले त मङ्सिरमा पनि कुरा उठाउनु खोजेको थिएँ, कतै यो चाहिँ गठबन्धनले स्थानीय चुनाव गर्दैन कि भनेर मात्रै मैले यो एमालेलाई जिल्ला अधिवेशन गर्न दिएको हुँ, नत्र म यो जिल्ला अधिवेशन नगरौँ भन्थेँ। यदि जिल्ला अधिवेशन हामीले नगरेको भए त्यो तुस नसेलाउँदै हामी अधिवेशनमा गएको के अरे चुनाव सामना गर्नु परेको कारणले पनि हामीलाई असर परेको छ। अब कसरी जान्छ भन्दाखेरि होइन, मैले भन्न खोजेँ जस्तो घनश्यामले एउटा कुरा गर्नुभयो नि, सुभाष नेमाङलाई उति बेला प्रधानमन्त्री बनाइदिए भए एमाले फुट्ने थिएन, अब पनि ओली आउटडेटेड भइसक्नुभयो, सुभाष नेमाङ बनाऊ भन्दा तपाईँहरू के सधैँभरि ओली बोक्ने किन? क्या अरूले पालो पाउनु पर्दैन? सुभाष नेमाङको भद्रता, उहाँको एउटा पक्ष,
ओलीलाई म सम्मान गर्छु, आदर गर्छु। तर सँगसँगै के मात्र हो भन्दाखेरि ओखर हुन्छ नि, ओखरको बाहिर हड्डी हुन्छ, भित्र घाजी हुन्छ। घाजीले त भित्र मिठो भइदिए पुग्छ, तर घाम पानी असिनाबाट बचाउने बाहिर हड्डी हुन्छ। ओली र एमालेको ओखरको हड्डी रक्षा कवच ओली हो भने सुभाष नेमाङको घाजी हो। त्यो सम्भव छैन। तर घनश्यामजीको घनश्यामजीको नियत के हो भन्दाखेरि उहाँले त जसरी पनि ओलीलाई माइनस अनि प्रचण्ड बिउताएर हुन्छ, वामदेवलाई महत्त्वकांक्षा जगाइदिएर हुन्छ, माधवलाई धाएर हुन्छ, झलनाथ मरेको सिनो उठाएर हुन्छ, अनि सुभाष नेमाङको वकालत गरेर हुन्छ। त्यो यदि घनश्यामजीको प्रस्तावलाई साँच्चै मान्नुहुन्छ भने सुभाष नेमाङको पनि गरिखानु हुँदैन। ल ठिक छ, तपाईँले यत्रो जित्छौँ भनिरहँदा वामदेव गौतम एमालेका कुनै बेलाका हस्ती नै हुन्, प्रभावशाली नेता हुन्। माधव नेपाल महासचिव हुँदा उपमहासचिव भएको मान्छे, पछि उपाध्यक्ष, ओलीलाई आज अध्यक्ष बनाएर प्रधानमन्त्री बन्ने लाइनमा पुर्याउनमा उहाँको ठुलो महत्त्वपूर्ण योगदान छ नि। कसको? वामदेव गौतमको छैन। पहिलोपटक ओली अध्यक्ष बन्दा यी नगइदिए भए हामी अझ जित्थ्यौँ। यो त चाहिँ तपाईँ वामदेव हात आज अझै पनि भोलि यो तपाईँको उसमा ल्याएर जानुहोस्। अब तपाईँलाई त भाउ त दिनेवाला होइनन्, कसैले पनि जनतालाई भाउ दिनेवाला होइनन्, ठुलाको मात्रै मालिस लगाउनेवाला हुन्। तर सोध्नुहोस्, तपाईँले झलनाथलाई गद्दारी गर्नुभयो कि हो त भन्नुहोस् त? कहिले झलनाले मलाई हराउने वामदेव भनेको सुन्नुभएको छ? झलनाथसँगै मकै पिन्दा गुण पिसिने भएपछि भाग खोज्न झलनाथको जहाज डुबाएर ओलीको जहाज डुबाउन आएका हो। त मैले मेरो ओलीसँग त्यहीँनिर झगडा थियो। अझ पनि मेरो थुप्रै बुदामा झगडा छ। मैले 12 बुँदेमा बरु प्रचण्ड मर्थ्यो, 8-10 लाख मर्थे, 8-10 हजार। 12 बुँदेमा दिल्ली किन जानुभयो भन्ने मान्छे हो म ओलीलाई। तर म बाहिर बिस्कुट जस्तै छर्दिनँ। यो वामदेव बिना पनि जित्थ्यौँ। वामदेव आएर उनका कम भेटरानले गर्दाखेरि उनले सबैले हारेर झन् हाम्रो 2/3 आउँथ्यो। वामदेवकाले हारेर चाहिँ माधवको अलिकता इज्जत जोगियो। तर आज उनी हँसिया तोडाबाट चुनाव लड्दैछन्। एमालेलाई त घाटा लाग्ने यो मान्छे त जिते राजावादी हारे माओवादी भनेर 54-55 भन्ने मान्छे, उनले जुनसुकै नाच नाच्न सक्छ हाम्रो स्वार्थको निम्ति। यो डम्फु हो, फुटेको निगालो हो, जहाँ पनि जान सक्छ। वामदेव गएर के फुटेको निगालोको पछाडि नलाग्नुहोस्। हेर्नुहोस्, त्यसो भए अब म अन्तिमतिर छु। अब वाम गठबन्धन अथवा एमाले माओवादी एकताको च्याप्टर क्लोज भयो हो कि यो सम्भव छ? बा प्रचण्ड लाज्नु भएको मान्छे हो, आउँदा ठिक छ। तर हामी के भन्छौँ, मिलेर भए पनि चिलेर भए पनि प्रचण्डलाई खरानी नै बनाउने हो। आउँदा हुन्छ, तर तपाईँ झन् ठिक। ल ठिक छ, यो पनि भयो। गठबन्धनसँग भिड्दाखेरि तपाईँहरू चुनाव जित्छौँ भन्ने त्यो आत्मविश्वासका साथ हुनुहुन्छ। तर स्थानीय निर्वाचनमा जे बेहोर्नु भयो त्यो बेहोर्दा चाहिँ चाल पाउनुहुन्छ। बेहोर्नु चाहिँ छुट्दिनुहोस्। नेपाली जनताको चेतनामा यो गौतम बुद्ध जन्माउने देश हो, हरामको पनि मुहान हो, बुझ्नुभयो नि? त्यसैले हामी भारत जस्तो अमेरिका 4-5 शताब्दी आइदिएर जम्मा गराइदिएर जुन 500 राज्यलाई गोलगट्ठा गरिदिएर फेरि चिट्टामा छोडिदिएको जस्तो देश छैनौँ हामी। आफ्नै बेलायत, चीन, अमेरिकासँग कूटनीतिदेखि लिएर पाखुरा टाकुरा सबै भिडाएर लडेर आएका जाति हौँ। आफ्नो रक्षा हामी गर्छौँ। ल ठिक छ, अब तपाईँहरूसँगै न्यु पनि खोज्दैनौँ। न्यु खोजे बाँकी राख्दैन। मिल्नेसँग नौनीको डल्लो, चिल्नेसँग बिच्छीको चल्लो हुने जातिको नाम नेपाली हो। र ओलीको नेतृत्वमा देशले पृथ्वीनारायण शाहपछि नसम्हालिएको देश ओलीको नेतृत्वमा सम्हालिनुपर्ने ल ठिक छ, दायित्व छ। तर तपाईँहरूमाथि एउटा प्रश्न उठाएको छ। यो नागरिकता विधेयकको विषयमा तपाईँहरू द्वैत चरित्रको हुनुभयो। यही विषयलाई अध्यादेश मार्फत केपी ओली प्रधानमन्त्री हुँदा राष्ट्रपतिले त्यसलाई चाहिँ सदर गरिदिनु भयो। तत्काल अदालतले रोक्यो। कति गरेर पढ्नुभयो? रिसिद्ध मलाई जस्तो नहुनुहोस् न। हामीले चाहिँ जग्गीमै चाहिँ नागरिकता बाँड्ने भनेका थियौँ, 7 वर्ष घटाएका थियो। त्यति कख र अ पनि पढ्न जान्नुहुन्न तपाईँहरू? नेपालको सबै प्रेस जगतकै यति पूर्वाग्रही छ। यदि ओली जतिको स्ट्यान्ड भएको नेता काङ्ग्रेसमा भइदिएको भए तपाईँ अहिले के गर्नुहुन्थ्यो? ओहो, दरबारकै भए पनि चाहिँ 30देखि 15 सालदेखि 46 सालसम्म त दरबारकै पनि यतै झिँगालाई चाहिँ पहाडै बनाउनु भयो त। तर एमालेका हिमाल जत्रा कुरालाई तिल जत्रो बनाउनुहुन्छ। नेपालको प्रेस जगत कोही नजानेर सिद्ध नेपाली मन भए पनि त्यो गरिराखेको छ। अर्को
सिक्किम हटाउन भारतले कि संविधान सभा कि ल्यान्ड दर्जे कि नेपाल त्यहाँको प्रेस किनेको थियो। नेपालमा पनि त्यही हो। प्रचण्ड एमाले दुई चरित्रमा छैन नागरिकता विधेयकमा। प्रचण्ड पत्रकार अनि संविधान सभा दुई चरित्र होइन एमालेको नागरिकता विधेयक। तपाईँ आफै बुझ्नुहोस्। खै त मत विपक्षमा हाले। मङ्सिरमा त्यो अल्पमतले त हाल्यो नि त तपाईँ देख्नु। एमसीसीमा पनि त्यस्तै गर्नु। एमसीसी पनि पास हुन तपाईँले बाटो खोजेर राख्नुहोस्। यो विधेयकको आयु भनेको मङ्सिर 4 मात्रै हो। मङ्सिर 4 पछि हामी अर्को संशोधन गरेर यो खारेज गर्छौँ। ढुक्क हुनुहोस्। त्यो केपीले त च्यातेरै फाल्छौ भन्नुभयो त। हो त्यही हो। च्यातेर फाल्नु भनेको सबै त्यो राजनीतिक भाषा हो। तर संसदीय भाषामा अर्को विधेयक आएर अर्को त्यो विधेयक पास गरेर तर राष्ट्रपतिलाई एमालेकरण गर्नुभयो है तपाईँहरूले। तपाईँहरूकै कारण राष्ट्रपतिले रोकिदिनु भयो। तपाईँहरूलाई चुनावमा फाइदा हो। उहाँको महान एमाले हो। दुबईको देशभक्त रसायन मिल्यो होला। गद्दारहरू केपीओलीकै सल्लाहमा राष्ट्रपतिले प्रमाणीकरण गर्नु भएन। अनि तपाईँ विद्या भण्डारीलाई केही पनि सोच्न सक्ने दिमागै नभएको ठान्नुहुन्छ। कुण्ड पानी मण्ड बुद्धि हुन्छ। तर बालकृष्ण खाँडले नै गरे प्रश्न म तपाईँलाई गरे हो क्या। राष्ट्रपतिले पढ्न जान्नु भएको छ कि छैन? केपी ओलीले पठाएको विधेयक अध्यादेश पढ्नुभयो कि भएन? हामीले पठाएको पढ्नुभयो कि भएन? के फरक पाउनुभयो? उहाँले त संविधान संशोधन गर्ने हिसाबले पो सुझाव दिएर पठाउनु भयो भनेर भने नि त। अब संसदीय परिपाटी मर्यादा यति उल्लङ्घन गरेका छन् यिनीहरूले। त्यसैले यो त देश नै कोल्याप्स गर्न जन्मेको हिस्सा हो। ल्यान्ड दर्जीहरूको आधा दर्जन ल्यान्ड दर्जीहरूको क्लब हो। यिनीहरूसँग कुनै वैचारिक बहस नै हुँदैन। हेर्नुहोस्, मङ्सिरपछि दण्ड नीति नेपाली जनताले डन्डा चलाएर उनीहरूलाई सीमा कटाउने ढङ्गको जनमत मात्रै यिनीहरूको उपचार। अनि सेनाका जनरलहरूलाई बोलाएर के सन्देश दिन खोज्नुभयो? माधव नेपाल, प्रचण्ड आपत्ति जनाए त। राष्ट्राध्यक्षले राष्ट्रका कुनै पनि देशका आफ्नो देशको हरेक नागरिकसँग एउटा सुझाव के सङ्कटकाल लाउँदै हुनुहुन्छ? सेना सैनिक शासन लाउँदै हुनुहुन्छ राष्ट्रपतिले? करकल्लोलाई बन्चरो चाहिँदैन। मङ्सिर 4 गतिको जनदण्डले नै उनीहरूको चाहिँ निर्मम हड्डी नरम हुने हालत छ। त्यति हो। तर अब ओलीपछि अध्यक्ष बन्ने र प्रधानमन्त्री बन्ने लाइनमा हुनुहुन्छ विद्या भण्डारी। राजनीति गर्न खोज्नुभयो नागरिकतामा भन्छन्। यो वास्तविकता हो कि होइन? अब मलाई विचार त्यो मेरो बुझाइ के हो भन्दाखेरि एकै विद्या भण्डारी मात्रै होइन, कोही पनि एमाले ओली रहँदासम्म कसैले केही महत्त्वाकांक्षा सजाउँछ भने त्यो बेकार हो। त्यो चाहिँ बाख्रीको गलाको स्तन जस्तै दुध जस्तै त देखिन्छ, दुध आउँदैन। अब अन्तिम प्रश्न सोध्छु तपाईँलाई। बालेन शाहलाई त तपाईँले स्थानीय तहको हिरो मान्नुभयो। तपाईँकै पार्टीका नेता महेश बस्नेत खनिनु भएको छ। उहाँमाथि आक्रामक भएर लाग्नु भएको छ। बालेनजीले पनि त उहाँको घरको अनावश्यक नक्सा एउटा कुरा युवा मान्छे हो। उहाँले थुप्रै प्राविधिक र व्यवस्थापन जन्य कुरा राम्रो गर्नुभएको छ। तर सँगसँगै यो प्रचण्ड पारा जित्यो भने प्रचण्ड पारा देखाउनुहुन्न। हामी शुभेच्छुकौँ। उहाँले पाएको जनमतको हामी सम्मान गर्छौँ। तर महेश बस्नेतको घरको चाहिँ नक्सा छ कि छैन? उहाँ त नगरपालिका अर्को छ नि त। तर न्यु खोजेर महेश बस्नेतले हो नि। यो हर्क साङपाङ र बालेन शाह आफआफ्नो पालिका बनाए भइगयो नि अनावश्यक कुरामा फसेर झगडा गर्न उन्माद पनि अलिकति विजय उन्माद पनि उहाँले घटाउनुपर्छ। तर सँगसँगै म चाहिँ कामना गर्छु यो देश यस्तो देश हो र हाम्रो देश फुल त फुल्नै नहुने। ओलीलाई जसरी सिद्ध्याए त्यसरी बालेनजीलाई हर्को सामग्री सिद्ध्याउन सक्छन्। एमाले मनमोहनको सरकार गिराएको रिसले पीडाले हामीले प्रचण्ड जस्तो नालायकलाई पनि हामीले चाहिँ चुनावको धाँधली 64को धाँधलीकोलाई प्रवाह नगरिकन कहाँ थापिहाल्यो। अब 64को चुनावको स्टार्टले लड्न वाइसिएलले निर्देशन दिइसके प्रचण्डले वाइसिएलसँग लड्न सक्नुहुन्छ? 64को तरिकाले आउने वाइसिएल प्रचण्ड भनेको 64को प्रचण्ड भनेको सर्प मात्रै थिए। सर्प सहितको काँचुली हुन्। अहिले प्रचण्ड भनेको सर्प काँचुली मात्रै हो। जसले पनि कुल्चिन सक्छ। हस्, समय दिनुभयो। अत्यन्तै रोचक र अत्यन्तै महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो। अत्यन्तै आनन्दमय तरिकाले कुराकानी भयो। यो अवसर दिनुभयो। समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। अनि एउटा प्रश्न सोध्छु, तपाईँ सङ्घीय प्रदेशमा तपाईँ चुनाव लड्ने हो कि होइन? यो चाहिँ सोध्न बिर्सिएछ। मैले अस्ति भने म साथीहरूसँग भने मैले गिरिजाबाबु र केपीको अघि भनेको काँध थाप्ने र कराङ दोल्याउने भन्ने कुरा गरेँ। यी दुई कला नभएको मान्छेहरू राजनीतिमा आउनु पनि हुन्न भन्ने हो। अब चुनाव मेरो अहिले पनि साथीहरूलाई काँध थाप्ने नै चरणमा छु। आफ्नो नलड्ने म अब काँध थाप्ने नै चरणमा छ मूलतः होइन। त्यसो भएको हुनाले म सम्भवतः भनिदिएँ नि मैले अघि, म यो पार्टीले बहुमत पाएन भने केन्द्रीय सरकारबाट राजीनामा दिन सक्छु। बहुमत पायो भने
र ओली प्रधानमन्त्री हुनुभयो भने म समानुपातिबाट सांसद भएर सम्भवतः आगामी सरकारको सञ्चार मन्त्री पनि म हुन सक्छु। हस्, अल द बेस्ट। तपाईँलाई अग्रिम शुभकामना भन्छ। सञ्चार मन्त्रीको हैसियतले तपाईँसँग अन्तर्वार्ता गर्ने अवसर पनि जुटोस्। समय र संवादको लागि हार्दिक धन्यवाद। धन्यवाद।